नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म प्रहलाद विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचारका शीर्षकहरू। संविधानले स्थायित्वको कल्पना बढीमा 2 वर्षको लागि गरेको सरकार पक्षीय वकिलहरूको दावी। सर्वोच्चको फैसला व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने हुनुपर्नेमा जोड। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश हुने कार्यसूची तय गरेर सुरु भएको प्रदेशसभा बैठक 2 मिनेटमा स्थगित। सत्तारूढ नेकपाको विवादका कारण प्रस्ताव पेश हुन सकेन। कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप अभियान सोमबारबाट सुरु हुँदै नेपालमा हालसम्म 2,71,925 जनामा संक्रमण पुष्टि। भारत उत्तराखण्डको हिमनदी फुटेसँगै थौडीगंगा नदीमा आएको बाढीले 150 भन्दा बढी बेपत्ता। ऋषिगंगा तटीय क्षेत्रमा रहेका चमोलीदेखि हरिद्वारसम्मको बस्ती उच्च जोखिममा। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आइतबार भएको खेलमा चन्द्रपुर र वालिङ नगरपालिका विजयी। विराटनगर विरुद्ध चन्द्रपुर विजयी हुँदा पुलिस क्लब वालिङ नगरपालिकासँग 10 ले स्तब्ध। तब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ, तब गुरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको द स्प्रिङ गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11 मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम द स्प्रिङ गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्। Capital Connection. Connecting worldwide. भ्रष्टाचारका कारण कोभिड-19 महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि ढकेलेको जनाएको छ भनेको छ कि कोभिड-19 ले गर्दाखेरि कुनै योग्य ठाउँमा कम्पिटिसन गरेर आउनुपर्ने योग्य मान्छे राख्नुपर्ने ठाउँमा आफ्नो मान्छे राख्नु त्यो पनि भ्रष्टाचारै मानिन्छ। हाम्रो अलिकति विकसित मुलुकहरूमा तपाईँहरू हेर्नुहोस् त, बसमा मात्र जाने बेला लाइनमा बसिसक्यो। एक्ज्याक्टली हो, त्यो चाहिँ हो कि भ्रष्टाचार नहुनु भनेको। यहाँको कल्चरै नाता कुटुम्ब नेपोटिजम एकदमै बढी छ। फलाना थरको को छ भने कुन गाउँको तुरन्त पत्ता लगाएर च्यानल मिलाएर पुगिहाल्ने। अनि आफ्नो मान्छे भएपछि नमिले पनि ल भइहाल्यो त, उहाँ त हाम्रो मान्छे हो भनेर काम गरिदिने जुन प्रवृत्ति छ नि, त्यो प्रवृत्तिले नै अलिकति भ्रष्टाचार धेरै नै बढेको के। बिचरा गरिबहरूले केही नपाउने, 3 लाख रुपियाँ पाउने, धनी धनी ठुल्ठुलो घर हुनेहरूले 3 लाख रुपियाँ लिनको लागि सानो घर बनाउने अगाडि 5 करोडको घर बनाउँछ, त्यो 3 लाख रुपियाँ सरकारसँग लिन जान्छ। त्यो नलिएको भए त गरिबको अलि राम्रो घर बन्थ्यो नि। यो सबै कुरा भ्रष्टाचार भन्ने चाहिँ जनताले पनि थाहा पाएको छैन, धेरैलाई थाहा छैन होइन। त्यो पैसा दिएको मात्र घुस हो, घुस मात्र भ्रष्टाचार हो भन्ने मात्र अलिकति जनमानसमा रह्यो कि। कतिपय कुरा त पहिलेभन्दा धेरै सुधार पनि भएको छ, तर कतिपय कुरामा चाहिँ पहिलेभन्दा यो भ्रष्टाचार चाहिँ अझ धेरै बढी भएको छ। तर आजकल कोहीसँग केही सोध्यो भने, केही गराउन खोज्यो भने यसमा मेरो कमिसन कति, बोल्न अघि नै मेरो फी कति, एकले अर्कोलाई सहयोगको भावना नि गयो कि। अहिले चाहिँ हरेक कुरा पैसामा मात्र दाँचिन थाल्यो। जसले पदको दुरुपयोग गरेको छ उनीहरूलाई मुद्दा लाग्दाखेरि न्यायालयबाट यिनीहरू सबै पनि स्वच्छ रूपमा निस्किँदै गए। कानुनी रूपमा चाहिँ अलिकति फितलो हुँदै गयो कि हामी चाहिँ। क्यापिटल समाचार अब विस्तारमा। प्रतिनिधि सभा विघटन विरुद्धको रिट उप सर्वोच्च अदालतले गठन गरेको संवैधानिक इजलासमा सरकार पक्षका वकिलहरूको बहस जारी रहेको छ। सुनवाईमा सरकारी वकिलहरूले संसद विघटन संवैधानिक रहेको दावी पेश गर्दै आएका छन्। आइतबारको सुनवाईमा पनि सरकार पक्षका वकिलहरू सरकारको प्रतिरक्षामा उत्रिएका छन्। सरकारको पक्षमा बहस गर्दै अधिवक्ता उद्धव प्रसाद पुडासैनीले नेपालको संविधानले स्थायित्वको कल्पना बढीमा 2 वर्षको लागि गरेको दावी गर्नुभयो।
2 वर्ष पश्चात मात्रै अविश्वासको प्रस्ताव हाल्न पाउने व्यवस्थातर्फ इङ्गित गर्दै उहाँले सो दाबी गर्नुभएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष पूरा भएपछि संसद विघटन गरेकोले त्यो अधिकार संविधानले दिएको उहाँको तर्क रहेको छ। त्यस्तै आइतबार नै बहस गरेका सहन्यायाधिवक्ता श्याम भट्टराईलाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सर्वोच्च अदालतको फैसला स्वीकार्य हुने सम्भावना छ भन्दै प्रश्न गर्नुभयो। जवाबमा सहन्यायाधिवक्ता भट्टराईले फैसला बौद्धिक रूपमा आदर गर्न सकिने, सैद्धान्तिक रूपमा स्वीकार्य र व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने हुनुपर्नेमा जोड दिनुभयो। यसैबीच आइतबारदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सरकारी पक्षलाई बहसका लागि 15 मिनटको समय तोकिदिनु भएको छ। राणाले माघ 30 गतेभित्र बहस सक्न विपक्षी वकिलहरूलाई आग्रह गर्नुभयो। नेकपा प्रचण्ड माधव पक्षका अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री ओलीको कम्युनिस्ट आन्दोलन प्रतिको निष्ठा कमजोर भएको बताउनु भएको छ। आइतबार असंवैधानिक संसद विघटनको सन्दर्भमा ट्रेड युनियनको भूमिकाबारे श्रमिक फेलामा सम्बोधन गर्दै अध्यक्ष नेपालले प्रधानमन्त्री ओलीको कम्युनिस्ट आन्दोलनप्रतिको निष्ठा र आस्था कमजोर भएको बताउनु भएको हो। ओलीको कम्युनिस्ट आन्दोलनप्रतिको प्रतिबद्धता समेत कमजोर भएको र मार्क्सवादलाई अवसरवादको रूपमा बुझी आफ्नो स्वार्थको साधना बनाउन चाहेको उहाँले बताउनुभयो। बढ्दै गयो। यसको कारण के हो भने उनमा कम्युनिस्ट आन्दोलन प्रतिको निष्ठा र आस्था कमजोर हुँदै गयो। कम्युनिस्ट आन्दोलन प्रतिको प्रतिबद्धता कमजोर हुँदै गयो। उनले मार्क्सवादलाई अवसरवादको रूपमा बुझ्न पुगे र आफ्नो स्वार्थको साधन बनाउन चाहे र त्यही स्वार्थको साधन बनाउँदै त्यसैको भर्याङ चढ्दै, कम्युनिस्ट पार्टीको भर्याङ चढ्दै, विभिन्न नेताहरूको भर्याङ चढ्दै अनि हुँदा पछि त पुष्पल दाहाल हाम्रो पार्टीका अध्यक्ष उहाँको भर्याङ चढ्दै चट्ट प्रधानमन्त्री भइसकेपछि पुक्क लात हानेर प्रचण्ड तल ढाल्दिए। संविधानलाई जोगाउँदै हुर्काउँदै अगाडि बढाउने अध्यक्ष नेपालको भनाइ छ। आफूहरूले कुर्सीको हानथाप नगरी न्याय र सत्यको लागि आवाज उठाइरहेकोले आफूहरूको बाटो सही रहेको उहाँको दाबी छ। संचार तथा सूचना प्रविधि मन्त्री पर्वत गुरुङले पत्रकारहरूलाई तालिमको जरुरी रहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आम सञ्चार र श्रमजीवी पत्रकार नीति कार्यक्रम र बजेट विषय छलफल कार्यक्रममा बोल्दै मन्त्री गुरुङले पत्रकारहरूलाई तालिमको जरुरी रहेको बताउनु भएको हो। तालिम प्राप्त पत्रकार नहुँदा विकृति विसङ्गति जन्मिएको भन्दै उहाँले पत्रकारहरूको निम्ति तालिम केन्द्रको विकास नगरी पत्रकारिता क्षेत्रको गुणस्तर नहुने बताउनुभयो। आफ्नो योग्यता, क्षमता र गुणस्तर बिना बजारमा बिक्री हुन्न भन्ने हेक्का पत्रकारहरूले पनि राख्नुपर्ने उहाँको भनाइ थियो। उहाँले विरोध गरेपछि मात्रै पत्रकार भइन्छ भन्ने धारणा परिवर्तन नगरेसम्म पत्रकारिता क्षेत्रलाई सम्मानित, मर्यादित र जिम्मेवार बनाउन नसकिने पनि बताउनुभयो। प्राप्त नभएको पत्रकारहरूले गर्दाखेरि पनि के विकृति विसङ्गति जन्मेको हो भन्ने प्रति हामीले चाहिँ त्यो कुरो चाहिँ अहम्ममजी गरौँ के हेर्नुहोस्, होइन? हामी सबै कुरोमा तालिम प्राप्त चाहिँ चाहिन्छ। योग्यता बिना, क्षमता बिना र गुणस्तर बिना चाहिँ हामी मार्केटमा अब हामी बिक्री हुँदैनौँ भन्ने कुरो चाहिँ त्यति कुरो चाहिँ हेक्का चाहिँ हामीले राख्नुपर्छ। मन्त्री गुरुङले पत्रकारहरूका लागि प्रशिक्षण प्रतिष्ठान खोल्ने कुरा सरकारको नीति कार्यक्रममा ल्याउने बताउनुभयो। उहाँले अनलाइन नवीकरणका लागि जिल्ला हुलाक कार्यालयबाट हुने गरी नीतिगत निर्णय गरिएको भए पनि हुलाका कर्मचारी दक्ष नहुँदा प्रभावकारी नभएको समेत बताउनुभयो। कुरा अनलाइन नवीकरणको कुरो अनि तपाईँको विभिन्न कुरो जे एउटा समस्याको कुरो आछ, अब जिल्ला हुलाकहरूमा हामीले जुन व्यवस्था गर्यौँ, जिल्ला हुलाकहरू पनि त्यो अनुसारको दक्ष कर्मचारी हुँदो रहेछ। अनि प्रेसका यी काम गर्ने कुरो त त्यो हुलाकको कर्मचारी त तालिम प्राप्त त छैन। त्यसैले अहिले कतिपय हामीले निर्णय गरेको नीतिगत निर्णय पनि कार्यान्वयन गर्न प्रभावकारी नभएको हुनसक्छ। उहाँले पत्रकारको समस्या समाधानको निम्ति प्याकेज बनाएर अघि बढ्ने बताउनुभयो। पत्रकारहरूका लागि कोभिड-19 कोरोना भाइरस विरुद्धको खोपको व्यवस्था गरिएको पनि उहाँले जानकारी दिनुभयो।
मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश हुने कार्यसूची तय गरेर सुरु भएको प्रदेश 1 प्रदेशसभा बैठक 2 मिनेटमा नै स्थगित भएको छ। सत्ता पक्षका सांसदहरूले निलम्बित 16 जना सांसदलाई उपस्थित हुन दिनु नहुने माग गर्दै सदन अवरुद्ध गरेका हुन्। सत्ता पक्षका सांसदले बैठकमा अवरोध गरेपछि सभामुख प्रदीप कुमार भण्डारीले फागुन 9 गतेसम्मका लागि बैठक स्थगित भएको जानकारी गराउनु भएको हो। दिउँसो 2 बजे बस्ने भरिएको बैठक कार्यसूची विवादका कारण 4 बजे मात्र सुरु भएको थियो। बैठक सुरु भए लगत्तै सत्ता पक्षका सांसदले बैठक अवरुद्ध गरेका हुन्। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटनको निर्णय गरेपछि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएको छ। केन्द्रमा नेकपा 2 समूह बनेपछि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल समूहले प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव पेश गर्ने कार्यसूची भए पनि पेश हुन सकेन। यसअघि झण्डै 5 घण्टा बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सहमति नजुटे पनि बैठक सुरु भएको थियो। बैठकमा नेकपा ओली समूहका नेताहरूको बैठक सूचना टाँसेर स्थगित गर्नुपर्ने बताएका छन् भने प्रचण्ड माधव समूहका नेताहरूले बैठक राखेर मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पेश गरिनुपर्ने अडान राखेका थिए। विपक्षी दलहरूले पनि बैठक सञ्चालन गर्नुपर्नेमा बताएका थिए। नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव पक्षधर अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले प्रतिनिधि सभा विघटन विरोध गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र लेखेका छन्। आइतबार अनेरासो ब्यूले प्रतिनिधि सभा विघटनको विरोध गर्दै लेखेको पत्र प्रधानमन्त्रीलाई नै दिने चाहे पनि समय नदिएपछि पत्रको ठूलो ब्यानर बनाएर प्रदर्शन गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा विरोध पत्र दर्ता गर्न जाँदा पनि विरोध पत्र दर्ता नभएपछि अनेरा सिबियुले हनुमानस्थान स्थित सडकमा नाराबाजी तथा प्रदर्शन समेत गरेको थियो। अनेरासो बियुको सहसंयोजक रञ्जित तामाङले देश गम्भीर संकटमा रहेको बेलामा युवा विद्यार्थीहरूको तर्फबाट प्रधानमन्त्री ओली समक्ष आफ्नो भावना तथा धारणा राख्नु कर्तव्य ठानी प्रयास गरिएको भए पनि समय नदिएकोमा आपत्ति जनाउनु भयो। हाम्रो पुरै घोर आपत्ति छ। देशको प्रधानमन्त्रीले यत्रो निर्णय गरेर देशको संसद विघटन गर्ने असंवैधानिक ढङ्गका कदमहरू उठाउने तर युवा विद्यार्थीहरूको तर्फबाट पेश गर्ने जुन ज्ञापन पत्र उहाँले अस्वीकार गर्नुभयो, यसले उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले मान्नुपर्ने कुनै जरुरी छैन। हामीले एकदम सभ्य भाषामा सम्माननीय लेखेर हामीले प्रधानमन्त्रीलाई आफ्ना विचार राख्न खोज्दा उहाँले जब हामीलाई समय दिनु भएन, उहाँ देशको प्रधानमन्त्रीको रूपमा अब हामीले सम्मान गर्नुपर्ने कुनै जरुरी छैन। अनेरासे ब्यूले प्रधानमन्त्री ओलीको प्रतिनिधि सभा विघटनको विरोधमा निरन्तर विरोधको कार्यक्रम गर्दै आएको छ। क्यापिटल समाचारमा अब पालो भएको छ विश्रामको। तब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ, तब गुरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको द स्प्रिङ गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11 मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम द स्प्रिङ गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। तपाईको परिवेश र बाँकी विश्वका सम्पूर्ण सन्दर्भ मानव सभ्यताका विविध आयाम साथमा रोचक विश्व अनि विज्ञान र प्रविधिको चर्चा कार्यक्रम गोलार्ध। विश्रामपछि पुनः क्यापिटल समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारले दोस्रो चरणमा दूतावास, UN एजेन्सीका कर्मचारी र पत्रकारलाई प्राथमिकतामा राखेर सोमबारदेखि कोरोना विरुद्धको खोप लगाउने भएको छ। पहिलो चरणको खोप लगाइसकेपछि जोखिमका आधारमा सूची तयार पारिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएका छन्।
माघ 14 देखि शनिबारसम्मको पहिलो चरणमा 1,81,857 जनाले खोप लगाएका छन् भने काठमाडौँको सिभिल शिक्षण सहित गंगालाल र ललितपुरको पाटन अस्पतालमा दोस्रो चरणको खोप लगाइने शनिबार निर्णय भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। सिभिल अस्पतालमा पत्रकारलाई र पाटन अस्पतालमा युएन एजेन्सीमा कार्यरत विदेशी तथा कर्मचारीहरूलाई खोप लगाइने मन्त्रालयले जनाएका छन्। शिक्षण अस्पताल महाराजगञ्ज र बाँसबारी स्थित शहीद गंगालाल अस्पतालमा दूतावास तथा कूटनीतिक नियोगमा कार्यरत व्यक्ति तथा विदेशी कर्मचारीमा आश्रित व्यक्तिलाई खोप दिइनेछ। उनीहरूलाई सोमबारदेखि शुक्रबारसम्म खोप लगाइसक्ने मन्त्रालयले निर्णय गरेको छन्। खोप लगाउन पत्रकारका लागि सूचना विभागबाट जारी प्रेस प्रमाणपत्र आवश्यक पर्ने मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा देशभर थप 119 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,71,925 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 260 जना निको भएसँगै कोरोना संक्रमणपछि निको हुनेको संख्या 2,68,072 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 3 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 2038 पुगेको मन्त्रालयले जनाएको छ। अहिले देशभर आइसोलेसनमा रहनेको संख्या 1,815 रहेको छ। मन्त्रालयका अनुसार अहिलेसम्म 20,93,417 जनाको पीसीआर परीक्षण भएको छ। पछिल्लो समय बालबालिका माथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको एक अध्ययनले देखाएको छ। बाल अधिकार र बाल संरक्षण सम्बन्धी काम गर्दै आएको बाल अधिकारवादी संस्था सिभिन नेपालले गरेको अध्ययन अनुसार नेपालमा बालबालिकाको अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको देखिएको हो। अचला लोहनीको यो रिपोर्ट। सिविन नेपालले सन् 2020 मा 7वटै प्रदेशका 9 वर्षदेखि 19 वर्ष उमेर समूहका 1714 जना बालबालिका तथा किशोर किशोरीमा गरिएको अध्ययनबाट बालबालिकामाथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको देखिएको सिविन नेपालले जनाएको छ। कोभिड-19 का कारण लकडाउन भएपछि बालबालिकाको इन्टरनेटको प्रयोग गर्ने समय बढेको र जोखिममा पर्ने सम्भावना पनि उत्तिकै बढेको छ। बालबालिकाहरूले अनलाइन मार्फत नचिनेको मान्छेसँग सम्बन्ध गाँस्ने यौन शोषणको शिकारमा पर्ने र यसका कारण शिक्षा र मानसिक स्वास्थ्यमा समेत असर पर्ने गरेको सिविन नेपालकी कार्यकारी निर्देशक सुम्निमा तुलाधर बताउनुहुन्छ। हाम्रो रिसर्चले विभिन्न तथ्यहरू उजागर गरेको छ। बालबालिकाहरू विभिन्न किसिमको जोखिममा इन्टरनेट अनलाइनमा रहन्छन्। उहाँहरूले आफूले नचिन्ने मानिसहरूसँग सम्पर्क सम्बन्ध विस्तार गर्ने र ती नचिन्ने मानिसहरूले बालबालिकालाई आफ्नो चङ्गुलमा फसाएर आफ्नो विश्वासको पात्र बनाएर यौन शोषणसम्म गर्ने गरेको पाइएको छ। कतिपय वयस्कहरू पुरुष र महिलाहरूले पनि बालबालिकालाई आफ्नो नाङ्गो तस्बिरहरू पठाउनलाई र उहाँहरूसँग अनलाइनमा त्यस्तो यौन व्यवहारहरू गर्नलाई उक्साएको पाइयो भने कतिपय भाइ बहिनीहरू साइबर बुलिङको शिकार भएको छ। अनलाइन मार्फत हुने यौन शोषणमा बालिकाको साथै बालकहरू पनि पर्ने गरेको अध्ययनले देखाएको छ। शोषणमा पर्दा सहयोग माग्ने विषयमा बालबालिका अनभिज्ञ रहेको पनि पाइएको छ। बालबालिकालाई अनलाइन मार्फत हुने हिंसा पनि अपराध नै हो भन्ने बुझाउन सक्नुपर्ने र बालबालिकाहरूलाई जनचेतना जगाउन सरकारवाला सबै सचेत हुनुपर्ने कार्यकारी निर्देशक तुलाधर बताउनुहुन्छ। र सेक्सुअल अब्युज भनेको इन्टरनेट अनलाइनमै गरे पनि यो चाहिँ अपराध हो, यो क्रिमिनल एक्ट हो भनेर बालबालिकालाई बुझाउन सक्नु पर्दछ र बालबालिकालाई हामीले सशक्त पनि पार्नु पर्दछ ताकि उनीहरूलाई कुनै पनि किसिमको जोखिम आफूले फेस गर्दाखेरि भन्ने आँट आओस्, रिपोर्ट गर्ने चाहिँ हिम्मत आओस् र हेल्प चाहिँ उनीहरूले सिक गरोस् ताकि पर्पेट्रेटरहरू हैन अनलाइन प्रिडेटर्सहरूलाई हामीले सकेसम्म चाँडै कानुनको दायरामा ल्याउन सकौं र सयौं हजारौं बालबालिकालाई इन्टरनेट मार्फत हुने यौन शोषणबाट हामी बचाउन सकौं। अनलाइन मार्फत हुने यौन शोषणबारे शिक्षा दिन विद्यालयको पाठ्यक्रम नै राख्नुपर्ने जरुरी छ। सिविन नेपालले अध्ययनका क्रममा सरकारवालाहरूसँग प्रत्यक्ष रूपमा भेटेर अन्तर्वार्ता गरेर समूह छलफल गरेर तथ्य निकालेको जनाएको छ। बालबालिका
बालबालिकाले अधिकांश समय इन्टरनेटमा बिताए भने दुखेसो गर्ने अभिभावकको संख्या बढिरहेकोले यस विषयमा छलफलहरू चलाउनु पर्ने विज्ञहरू बताउँछन्। अभिभावकले इन्टरनेट चलाउन बन्देज गर्ने नभई के चलाउने र कति समय चलाउने भन्ने सिकाउन सके राम्रो हुने देखिन्छ। क्यापिटल टेलिभिजनको लागि अचला लोहनीको रिपोर्ट। क्यापिटल समाचारमा पुनः एकैछिन विश्राम। जब आतिशबाजीले रातको आकाशलाई उज्यालो बनाउनेछ तब गुरु वर्षको स्वागत कार्य आरम्भ हुनेछ। 1983बाट चिनिया टेलिभिजनमा प्रदर्शन गरिन थालेको द स्प्रिङ गालाले विश्वमा सबैभन्दा धेरै हेरिने कार्यक्रमको रूपमा गिनेज वर्ल्ड रेकर्ड्सको पुरस्कार पनि पाएको छ। तपाईँ जहाँ भए पनि आउनुहोस्, सन् 2021 फेब्रुअरी 11मा प्रसारण हुने विश्वकै एक विशाल टेलिभिजन कार्यक्रम द स्प्रिङ गालामा सहभागी हुनुहोस्। चीनको रचनात्मक भावनाको साक्षी बन्नुहोस्। ज्योतिष शास्त्र मानव कल्याणको एक अनुपम विद्या। अब घरमै बसी बसी प्रत्यक्ष संवाद गर्नुहोस् र परामर्श लिनुहोस्। प्रस्तुत छ ज्योतिष समय, यानी सम्पूर्ण ज्योतिषीय समाधान। हरेक दिन बिहान 9 बजेदेखि 10 बजेसम्म ज्योतिष समय। प्रत्यक्ष सम्पर्कका लागि 01 52 44 346 01 52 44 346। ज्योतिष समय। विश्रामपछि क्यापिटल समाचारमा पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कडेलले दिगो विकास लक्ष्य प्राप्तिका लागि तीनै सरकारको संयुक्त प्रयास हुनुपर्ने बताउनु भएको छ। आइतबार दिगो विकास लक्ष्य प्रगति प्रतिवेदन 2016 देखि 2019 र दिगो विकास लक्ष्य स्थानीयकरण स्रोत पुस्तिका 2020 सार्वजनिकरण कार्यक्रममा बोल्दै उपाध्यक्ष डाक्टर कडेलले दिगो विकास लक्ष्य प्राप्तिको लागि संघ, प्रदेश र स्थानीय तीनै सरकारको संयुक्त प्रयास रहनुपर्ने बताउनु भएको हो। दिगो विकास लक्ष्य प्राप्तिको लागि संघ सरकारले नीति दिने, प्रदेश सरकारले सहजीकरण गर्ने तथा स्थानीय सरकारले कार्यान्वयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। संघीय सरकारले मूलतः नीति दिने हो, अघि यहाँ कुरा उठिसक्यो। प्रदेश सरकारहरूले पनि सहजीकरण गरिदिने हुन् र मूलतः त्यसलाई कार्यान्वयन गर्ने सरकार भनेको स्थानीय सरकार नै हो। र त्यसकारणले स्थानीय सरकारलाई जबसम्म हामीले दिगो विकास लक्ष्यलाई आत्मसात गर्ने र त्यसलाई प्रतिबद्धताका साथ कार्यान्वयन गर्ने अवस्थामा पुर्याउँदैन तबसम्म दिगो विकास लक्ष्य प्राप्त हुनको लागि हामीलाई गाह्रो छ भन्ने मलाई लाग्दछ। उपाध्यक्ष कडेलले नेपालको सामाजिक सूचकमाथि गइसकेकोले देशलाई अल्प विकसित देशबाट विकासशील देशतर्फ जानुपर्ने आवश्यकता रहेको बताउनुभयो। त्यस निम्ति प्रतिस्पर्धी क्षमतालाई विकास गर्नुपर्ने उहाँको भनाइ थियो। त्यसैगरी कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य विमला राई पौडेलले दिगो विकास लक्ष्य प्राप्तिको लागि सबै क्षेत्रसँग साझेदारी र समन्वयको वातावरण बनाउनुपर्ने बताउनुभयो। राष्ट्रिय सहकारी बैंकले मात्रै सहकारी संस्थाहरूमा वित्तीय लगायतका सेवा प्रवाह गर्न नसकेको भन्दै सरकारवालाहरूले नेपाल सहकारी बैंक दर्ताको प्रस्ताव अघि सारेका छन्। नेपाली कांग्रेसका नेता आनन्द प्रसाद ढुङ्गाना लगायत आवेदक संस्थाका प्रतिनिधिहरू आइतबार राष्ट्रिय सहकारी विभागमा सहकारी बैंक स्थापनाको प्रस्ताव लिएर पुगेका थिए। एक मात्रै सहकारी बैंकले समग्र मुलुकभरका सहकारी संस्थालाई सेवा दिन नसक्ने भएकोले थप 5 वटा सहकारी बैंकको
आवश्यकता रहेको विस्तृत अध्ययन प्रतिवेदन सहित उनीहरू सहकारी बैंक दर्ताका लागि आवश्यक कागजात लिएर सहकारी बोर्ड पुगेका थिए। तर विभागले बैंक दर्ता बारे प्राप्त कागजात अध्ययनपछि मात्रै निर्णय दिने बताएको छ। हामीले कतिवटा बैंक चाहिने हो कतिवटा नचाहिने हो भन्ने हाम्रो सरोकारको विषय होइन र कानुनले हामीलाई त्यो विषयमा सरोकार राख्नु भनेको पनि छैन। हामीलाई त रीतपूर्वक विवरणहरू प्राप्त भयो भने प्रक्रिया अगाडि बढाउने भनेको छ। प्रस्तावित बहुद्देशीय नेपाल सहकारी बैंक अध्यक्ष सुरेन्द्र भण्डारीले एक मात्रै सहकारी बैंकले 34% सदस्य र 6% वित्तीय कारोबार मात्रै गरेकोले सम्पूर्ण सहकारी संस्थाको प्रवर्धन र वृद्धि विकास तथा आर्थिक कारोबार सञ्चालनका लागि थप 5 वटा यस्ता बैंक आवश्यक पर्ने बताउनुभयो। हाम्रा सङ्घहरू मार्फत चाहिँ संस्थाहरूलाई प्रवर्धन गर्ने त्यसमा चाहिँ एउटा आर्थिक पिलरको रूपमा चाहिँ राष्ट्रिय सहकारी ब्याङ्कले काम गर्नुपर्छ र एउटा ब्याङ्कले मात्र चाहिँ सम्भव छैन। यो समग्र सहकारी क्षेत्रलाई प्रवर्धन गर्नको लागि यसको क्षमता वृद्धि गर्नको लागि चाहिँ एउटा मात्रै ब्याङ्क सम्भव छैन भन्ने कुरा हाम्रो अध्ययनले देखायो। राष्ट्रिय सहकारी ऐन 2074 को दफा 12 र 14 तथा नियमावलीको नियम 5 र 6 मा सहकारी बैंकको स्थापना सम्बन्धी व्यवस्था छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। भारतको उत्तराखण्डको हिमनदी फुटेसँगै धौली गंगा नदीमा आएको बाढीले 150 जना भन्दा बढी बेपत्ता भएका छन्। धौली गंगा सहित जोशीमाथ नदीमा उर्लेको बाढीले कैयन घर बगाएको खबरमा जनाइएको छ। बेपत्ता हुनेहरूमा ऋषिगंगा विद्युत परियोजनामा कार्यरत कामदार रहेका छन्। हिमताल फुटेपछि अर्को मुख्य नदी ऋषिगंगामा समेत आएको बाढीले कैयन पुल समेत बगाएको छ। ऋषिगंगा तटीय आसपासका इलाकालाई खाली गर्न र सुरक्षित रहन भनिएको छ। चमोलीदेखि हरिद्वारसम्मको बस्तीलाई उच्च सतर्कमा राखिएको छ। आसाम पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्वीट गर्दै उद्धार र राहतमा जुट्न प्रदेशका मुख्यमन्त्रीलाई निर्देशन दिएका छन्। त्यस्तै गृहमन्त्री अमित शाहले प्रभावित स्थल चमोली जिल्लामा उद्धार र राहतको लागि हवाई एवं स्थल सेनालाई पठाइएको बताइएको छ। यो सँगै हामी क्यापिटल समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संविधानले स्थायित्वको कल्पना बढीमा 2 वर्षको लागि गरेको सरकार पक्षीय वकिलहरूको दावी। सर्वोच्चको फैसला व्यावहारिक रूपमा कार्यान्वयन गर्न सकिने हुनुपर्नेमा जोड। मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव पेश हुने कार्यसूची तय गरेर सुरु भएको प्रदेश 1 प्रदेशसभा बैठक 2 मिनेटमा स्थगित। सत्तारूढ नेकपाको विवादका कारण प्रस्ताव पेश हुन सकेन। कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप अभियान सोमबारबाट सुरु हुँदै नेपालमा हालसम्म 2,71,925 जनामा संक्रमण पुष्टि। भारत उत्तराखण्डको हिमनदी फुटेसँगै धौलागंगा नदीमा आएको बाढीले 150 भन्दा बढी बेपत्ता। ऋषिगंगा तटीय क्षेत्रमा रहेका चमोलीदेखि हरिद्वारसम्मको बस्ती उच्च जोखिममा। राष्ट्रिय महिला लीग फुटबल अन्तर्गत आइतबार भएको खेलमा चन्द्रपुर र वालिङ नगरपालिका विजयी। विराटनगर विरुद्ध चन्द्रपुर विजयी हुँदा पुलिस क्लब वालिङ नगरपालिकासँग 1-0 ले स्तब्ध। हवस् त क्यापिटल समाचार अहिलेलाई यति नै। सूचना मनोरञ्जन तथा ताजा समाचारका लागि क्यापिटल टिभी हेर्दै रहनुहोला। नमस्कार।